नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म खुशबु दास। नमस्कार, म सिमरन लुइटेल। सुरुमा अहिलेसम्मका मुख्य समाचार। प्रतिनिधि सभाको बैठक बस्नु अघि सत्ता गठबन्धनको बैठक बस्दै दलहरूबीच एमसीसीमा सहमति जुटाउने अन्तिम प्रयास। आजको संसद बैठकको कार्यसूचीमा पनि एमसीसी परेन। स्थानीय तहको निर्वाचन लगतै प्रदेश र संघीय निर्वाचन गर्ने प्रधानमन्त्री देउबाको प्रतिबद्धता। कोरोना नियन्त्रणमा सरकारले उल्लेखनीय सफलता हासिल गरेको दावी। एमसीसी संसदबाट टेबल गर्न दिने सत्तारूढ नेकपा एकीकृत समाजवादीको संकेत। यथास्थितिमा पारित गर्न नहुने अडानमा भने कायम रहेको निष्कर्ष। सरकारको आयु बढीमा 1 वर्ष मात्रै रहेको प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको दावी। सत्तारूढ गठबन्धन स्वार्थी भएको आरोप। पेट्रोलियम पदार्थको मूल्य फेरि बढ्यो। पेट्रोल, डिजेल र मट्टीतेलको मूल्य प्रति लिटर 3 रुपैयाँका दरले वृद्धि हुँदा हवाई इन्धन र ग्यासको मूल्य भने यथावत। सोमालियामा जेहादीहरूको समूह अल शबाबले गराएको आत्मघाती विस्फोटमा परेर 10 जनाको मृत्यु, 16 जना घाइते। र शहीद स्मारक ए डिभिजन लिग फुटबलमा आज 2 खेल हुँदै। पहिलो खेलमा जाउला खेल र हिमालयन शेर्पा तथा दोस्रो खेलमा मनाङ मर्स्याङ्दी र एनआरटी भिड्ने। अब समाचार विस्तारमा। एमसीसीमा सहमति जुटाउने प्रयास स्वरूप आज सत्ता गठबन्धनको निर्णायक बैठक प्रधानमन्त्री निवास बालुवाटारमा बस्दैछ। प्रतिनिधि सभाको बैठक बस्नु अघि नै एमसीसी बारे गठबन्धनका दलहरूबीच सहमति जुटाउने प्रयास स्वरूप बैठक बस्न लागेको हो। प्रतिनिधि सभाको बैठक दिउँसो 1 बजेका लागि डाकिएको छ भने सत्ता गठबन्धनको बैठक 10 बजे बोलाइएको छ। शुक्रबार नै गठबन्धनको निर्णायक बैठक हुने भनिए पनि नेकपा एकीकृत समाजवादीले समय मागेका कारण आजसम्मका लागि स्थगित गरिएको थियो। नेकपा एकीकृत समाजवादीको शनिबार बसेको स्थायी कमिटी बैठकको एमसीसी संसदमा टेबल हुनुपर्ने तर त्यसको पक्षमा मतदान नगर्ने निर्णय गरेको छ। सत्ता घटक माओवादी केन्द्रले यथास्थितिमा एमसीसी अनुमोदन भए सरकारबाट बाहिरिने निर्णय गरिसकेको छ। आजको संसदको सम्भावित कार्यसूचीमा एमसीसीको विषय राखिएको छैन। संसद बैठक अघि बस्ने कार्यव्यवस्था परामर्श समितिको बैठकले संसद बैठकको अन्तिम कार्यसूची तय गर्नेछ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले भने संसद अवरोध कायमै राख्ने जनाएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले सानै तहको निर्वाचन लगत्तै प्रदेश र संघीय तहको निर्वाचन सम्पन्न गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। प्रधानमन्त्री देउवाले सानै तहको निर्वाचन छिट्टै सम्पन्न हुन गइरहेको उल्लेख गर्दै त्यसलाई निष्पक्ष, स्वतन्त्र र भयरहित वातावरणमा सम्पन्न गरी जननिर्वाचित प्रतिनिधिहरूबाट मुलुकको शासन व्यवस्था सञ्चालन गर्ने पद्धतिलाई सुदृढ तुल्याउँदै जाने सरकारको योजना पनि प्रस्तुत गर्नुभयो। 72 प्रजातन्त्र दिवसको अवसरमा शनिबार काठमाडौँको सैनिक मञ्चमा आयोजित विशेष समारोहलाई सम्बोधन गर्दै उहाँले कोरोना नियन्त्रणमा सरकारले उल्लेखनीय सफलता हासिल गरेको दावी समेत गर्नुभयो। स्वास्थ्य पूर्वाधार सेवाहरूको विस्तार र सुदृढीकरण गरी कोभिड महामारीलाई नियन्त्रणमा ल्याउन र अर्थतन्त्रलाई चलायमान बनाउन सरकारले सख्त प्रयास गरिरहेको उल्लेख गर्दै प्रधानमन्त्री देउवाले सबैको समन्वयात्मक प्रयासबाट सो महामारीलाई छिट्टै परास्त गर्न सकिने विश्वास समेत व्यक्त गर्नुभयो। महामारीलाई नियन्त्रण ल्याउन र अर्थतन्त्रलाई चलायमान बनाउन सक्दो प्रयास गरिएको छ। हामी सबैको समन्वयात्मक प्रयासबाट कोभिडलाई छिट्टै परास्त गरी मुलुकलाई सामान्य अवस्थामा फर्काउन सफल हुनेछौँ भन्ने विश्वास मैले लिएको छु। हामी स्थानीय तहको चुनाव छिट्टै सम्पन्न गर्न गइरहेका छौँ। यसका लागि प्रदेश र संघीय तहको चुनाव पनि गर्नुपर्नेछ। यी सबै चुनावहरूलाई निष्पक्ष र स्वतन्त्र भइरहित वातावरण सम्पन्न गरी जननिर्वाचित प्रतिनिधिबाट मुलुकको शासन व्यवस्था
सञ्चालन गर्न सूचना पद्धतिलाई सुरक्षित तुल्याउँदै हामी जान सबै प्रतिबद्ध हुन आवश्यक छ। प्रधानमन्त्री देउवाले मुलुकको द्रुत गतिका लागि आर्थिक विकास र रूपान्तरण गर्न सरकारले चाहिरहेको पनि बताउनुभयो। त्यस अवसरमा उहाँले सुन्दर नेपाल बनाउने सपनालाई साकार पार्न प्रजातन्त्र दिवसले सबैमा प्रेरणा प्रदान गर्ने शुभकामना पनि व्यक्त गर्नुभयो। सरकारले प्रजातन्त्र दिवसको अवसरमा 501 जना कैदी बन्दीको कैद सजाय माफी दिएको छ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले कैदी बन्दीको भुक्तान हुन बाँकी कैद कट्टा गरी माफी मिनाहा दिनुभएको हो। सत्तारूढ नेकपा एकीकृत समाजवादीले एमसीसी संसदमा टेबल गर्न दिने संकेत गरेको छ। शनिबार काठमाडौँमा बसेको पार्टी स्थायी कमिटी बैठकले एमसीसी संसदमा छलफल गर्न दिने कुरालाई निषेध गर्न नहुने निष्कर्ष निकालेको हो। तर यथास्थितिमा भने संसदबाट सो प्रस्ताव पारित गर्न दिन नहुने पार्टीको अडान भने यथावत रहेको प्रवक्ता जगन्नाथ खतिवड़ाले जानकारी दिनुभयो। बैठकले एमसीसी जनताको भावना र राष्ट्रको हित अनुकूल हुने गरी अघि बढाउनु पर्नेमा जोड दिँदै त्यसका लागि आवश्यक निर्णय लिने अधिकार पार्टीको केन्द्रीय सचिवालयलाई दिएको छ। त्यसबारेमा जनताको बीचमा बहस गर्नुपर्ने र जनप्रतिनिधिहरूलाई पनि यसबारेमा जानकारी दिनुपर्ने सो पार्टीको बुझाइ छ। एमसीसी को आजको शर्त विधि व्यवस्था उनले राखेका शर्तहरूको अधीनमा एमसीसीलाई पारित गर्न सकिँदैन भन्ने हाम्रो स्थायी कमिटीले सर्वसम्मत रूपमा निर्णय गरेको छ। यसलाई व्यापक रूपमा आम जनताको बीचमा बहस नगरिकन नहुने, जनताका प्रतिनिधिहरूले यसबारेमा जानकारी नलिकन नहुने, यसका कानुनी समस्याहरू र अन्य प्रकारका समस्याहरू थुप्रै रहेका र सम्झौतामा धेरैवटा विरोधाभास रहेको हुनाले र विगतमा अनेक पटक सम्झौतालाई संशोधन अनेक पटक गरिरहेको सन्दर्भलाई पनि हेर्दै संशोधन गरेर मात्रै राष्ट्रहित अनुकूल बनाएर मात्रै यसलाई पारित गर्न सकिन्छ भन्ने हाम्रो पार्टीको धारणा रहेको छ। नेकपा एकीकृत समाजवादीले सो सम्झौताबारे अध्ययन गर्न झलनाथ खनाल नेतृत्वको कार्यदल नै गठन गरेको थियो। कार्यदलले पनि बैठकमा यथास्थितिमा एमसीसी पारित गर्न नमिल्ने सुझाव दिएको प्रवक्ता खतिवड़ाले बताउनुभयो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारको आयु बढीमा 1 वर्ष मात्रै रहेको दावी गर्नुभएको छ। अध्यक्ष ओलीले अब 1 वर्षभित्र संघीय संसदको चुनाव हुने र चुनावपछि यो सरकार हट्ने बताउनु भएको हो। शनिबार भक्तपुरको सूर्य विनायकमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले सत्तारूढ 5 दलीय गठबन्धनलाई स्वार्थी भन्दै उनीहरूलाई आगामी निर्वाचनमा पानीमा गए पनि आफ्नो पार्टीले नछाड्ने चेतावनी दिनुभयो। अध्यक्ष ओलीले प्रचण्ड र माधव कुमार नेपाल नेतृत्वको पार्टीमा गएकाहरूलाई एमालेमै फर्कन आह्वान समेत गर्नुभयो। प्रचण्ड र नेपालले झुक्याएर पार्टीको सदस्यता दिएकाहरूलाई पार्टीमा आउन र राष्ट्र निर्माणको अभियानमा सहभागी हुन ओलीको आग्रह छ। कति टार्ने कति धकेल्ने कहाँ पुगेर महाभारतमा एउटा श्लोक छ, जस्तै पानी मुनि गए पनि कहाँ बस्ला र दुर्योधन। भीमले दुर्योधनको सम्बन्धमा भन्छन् कि पानी मुनि गए पनि कहाँ बस्ला। म यिनीहरूलाई भन्न चाहन्छु जस्तै पानी मुनि गए पनि कहाँ बस्ला यो गठबन्धन कहाँ बस्न पाउँछ। अध्यक्ष ओलीले निर्वाचनमा प्रशासनको दुरुपयोग गरे त्यसको प्रतिवाद गरेर अघि बढ्न आफ्नो पार्टी समक्ष सक्षम रहेको दावी समेत गर्नुभयो। उहाँले निर्वाचनमा जनताको मतलाई खोज्न नदिने गरी अघि बढ्न पार्टीका नेता कार्यकर्तालाई निर्देशन समेत दिनुभयो। अदालत सदालत कसैको केही लाग्दैन। अब फैसला जनअदालत, अब जनअदालतले माओवादीले 4 जना राखेर जनअदालत भन्थ्यो, हामी 4 जना होइन 3 करोड नेपालीका सामनेमा जनअदालत।
अध्यक्ष ओलीले वर्तमान सरकारले जनतालाई झुक्क्याउने काम मात्रै गरिरहेको आरोप समेत लगाउनुभयो। नेपाली राजनीतिमा पेचिलो बन्दै गएको अमेरिकी परियोजना एमसीसी बारे नेपालका प्रमुख दलहरूबीच चुलिदो मतभेदका बीच शक्ति राष्ट्रहरू चीन र अमेरिका बीच पनि वाक युद्ध सुरु भएको छ। एमसीसीका विषयमा प्रमुख दलहरू विभाजित भएका बेला शक्ति राष्ट्रहरूको भू राजनीतिक स्वार्थ प्रकट हुन थालेको छ। घरेलु मामिलामा दुई मित्र राष्ट्र प्रतिक्रियात्मक बन्दा भू राजनीतिक द्वन्द्व निम्त्याउने चिन्ता बढ्दै गएको देखिन्छ। एमसीसी संसदमा टेबल नहुँदै शक्ति राष्ट्रका भूराजनीतिक स्वार्थका बाछिटा देखिन थालेका छन्। देशभित्र एमसीसी विरुद्ध विभिन्न टीका टिप्पणी उठिरहेका बेला अमेरिकाले हिंसात्मक गतिविधि स्वीकार्य नहुने भन्दै धम्कीपूर्ण भाषा भनिरहँदा अर्को छिमेकी चीनले अमेरिकाले नेपालमा धम्कीपूर्ण कूटनीति सुरु गरेको भन्दै त्यसको प्रतिरोध गर्ने चेतावनी दिएको छ, जसको चेपुवामा नेपाल परेको छ। दुवै मित्र राष्ट्रको अस्वाभाविक सक्रियताले शुभ सङ्केत भने पक्कै गरेको छैन। शक्ति केन्द्रलाई आफ्नो देशको पक्ष र विपक्षमा बोल्ने वातावरण सिर्जना गर्ने राजनीतिक दलका नेताहरूको अपरिपक्व कूटनीति प्रदर्शन भएको र त्यसको जिम्मेवार नेताहरू नै भएको परराष्ट्र मामिलाका जानकार भेषबहादुर थापाको बुझाइ छ। अब अन्तर्राष्ट्रिय क्षेत्रमा कुरा गर्दाखेरि डोमेस्टिक पोलिटिक्स आफ्नो घरायसी राजनीतिमा कुनै प्रकारको असर पर्न पनि दिनुहुन्न, त्यसलाई चाहिँ अगाडि बढाउनु पनि हुन्न। कता कता हुँदै नभएका कुराहरू भइरहेछन्। यो अहिले चाहिँ जुन नेपालले असंलग्न नीति अपनाएर 50-60 वर्षदेखि चाहिँ त्यसलाई कार्यान्वयनमा सही स्वरूप दिएर एउटा इज्जत कमाएको थियो, त्यसमै आघात पुग्ने किसिमको चाहिँ व्यवहार अहिले भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले गठबन्धन भत्काएर भए पनि एमसीसी अनुमोदन गर्ने अडानलाई अब चीन र अमेरिकाले चासोका साथ हेरेका छन्। केही दिन अघि अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लूले नेपालका शीर्ष नेतालाई टेलिफोन गरी 16 फागुनसम्म एमसीसी पारित नभए चीनको प्रभावका रूपमा अमेरिकाले बुझ्ने र नेपालसँग सम्बन्ध पुनर्विचार हुने चेतावनीको भाषा बोलेपछि चीनले यस मामिलामा चासो दिएको थियो। यसै तरङ्ग एमसीसीको नेपाली राजनीतिमा अब चीन अमेरिका वाक युद्ध गाँसिएको छ। नेपालले कुन सहायता स्वीकार गर्ने वा अस्वीकार गर्ने, आफ्नो सम्बन्ध कुन राष्ट्रसँग कसरी अगाडि बढाउने भन्ने नेपालको सार्वभौमिक समानताको सिद्धान्तका आधारमा अगाडि तय हुने कुरा हो। यसका लागि नेपाल सरकारले निर्णय लिनुपर्छ र अहिले नेपाल सरकार 5 दलीय गठबन्धनले चलाइरहेको हुनाले 5 दलीय गठबन्धनले यसमा निर्णय लिनुपर्छ। उहाँहरू विदेशी मित्रहरूसँग एक खालको कुरा गर्ने, उहाँहरूसँग लिखित ढङ्गले एउटा कागज गर्ने, आफ्नो पार्टीमा आएर अर्को निर्णय गर्ने, सर्वदलीय बैठकमा गएर अर्को निर्णय सुनाउने र सार्वजनिक खपतका लागि अर्को भनाइ सार्वजनिक गर्ने जुन चरित्रमा हुनुहुन्छ, त्यसले गर्दा नेपाल आज अप्ठ्यारो अवस्थामा फस्दै गएको छ। एमसीसी मामिलामा प्रमुख दलहरू विभाजित भइरहेका बेला शक्ति राष्ट्रहरूको भू राजनीतिक स्वार्थ प्रकट हुनु नेपालको लागि शुभ सङ्केत होइन। यसले वैदेशिक हस्तक्षेप पनि बढ्ने गम्भीर चिन्ता पैदा गरेको छ। एमसीसीलाई लिएर दुई शक्ति राष्ट्रहरूबीच वाकयुद्ध चल्नु दुर्भाग्यपूर्ण भएको परराष्ट्रविद थापाको बुझाइ छ। आन्तरिक पार्टीभित्र या पार्टीको बिचको चाहिँ बेमेलले गर्दाखेरि राष्ट्रिय इज्जतमा आघात पुग्ने कुराबाट चाहिँ नेपाललाई जोगाउनुपर्छ। अब यसले जुन प्रकारको चाहिँ एउटा अप्ठ्यारो वातावरण सिर्जना गरेको छ, यसबाट पार गर्नको लागि चाहिँ नि अल पार्टी अब देश हितको लागि चाहिँ के छ भन्दाखेरि त्यसमा पनि सहमति हुन सकेन भने त्यो दुर्भाग्यपूर्ण हुन्छ। चिनिया विदेश मन्त्रालयले एमसीसीका नाममा नेपालमा अमेरिकाले जबरजस्ती कूटनीतिक सञ्चालन गर्न खोजेको आरोप लगाए लगत्तै अमेरिकी दूतावासले चीनलाई लक्षित गर्दै विरोधका नाममा हिंसा उस्काउन खोजेको भन्दै सामाजिक सञ्जालबाटै आरोप लगाउनु भएको छ। यता भने एमसीसीले संसदमै पेश पाएको छैन। मामिला गिजोलिँदै जाँदा सडक दिन प्रतिदिन तात्दै गएको छ। मुलुकको आन्तरिक मामिलामा दुई मुलुकको चासो छरपष्ट हुँदा पनि दलहरूले प्रतिक्रिया नजनाउनुमा लज्जास्पद र खेदजनक छ। माउन्टेन टेलिभिजन एचडीका लागि बटुक राजगिरीको रिपोर्ट। राप्रपा नेपालका अध्यक्ष कमल थापाले राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले आफ्नो राजनीतिक भविष्य नै समाप्त पार्ने
प्रयास गरेको आरोप लगाउनु भएको छ। अध्यक्ष थापाले आफूले आदर्श मानेको राज संस्थाले गुटलाई साथ दिएपछि त्यसमा पुनर्विचार गर्न पार्टी नेतृत्वसँग गरिएको आग्रहलाई बेवास्ता गरेर त्यसलाई रद्दीको टोकरीमा फाल्ने काम भएपछि नयाँ अभियानको सुरुवात गर्नु परेको जिकिर गर्नुभयो। शनिबार काठमाडौँमा आयोजित पार्टीको औपचारिक घोषणा सभामा बोल्दै उहाँले लिङ्गदेनले एकपक्षीय ढङ्गबाट पार्टी सञ्चालन गर्ने, आफूहरूलाई पाका लगाउने र धकेलेर पर पुर्याउने परिस्थिति भएपछि निरीह, लाचार र अपमानित भएर बस्नुभन्दा राप्रपा नेपाललाई नै पुनर्जागृत गरेर जाने निर्णयमा पुग्नु परेको बताउनुभयो। अध्यक्ष थापाले आफूसँग बहुमत पक्ष हुँदाहुँदै पनि राप्रपा विभाजन नगरेर अलग भएको पनि पटक पटक दोहोर्याउनु भयो। उहाँले राप्रपा नेपाललाई छिट्टै राष्ट्रवादी राजनीतिक शक्तिको रूपमा स्थापित गराउने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। पार्टी फुटाउँ भन्ने सल्लाह पनि दिनुभएको थियो, तर मैले पार्टी फुटाउन चाहिन। पार्टी फुटाएर बलियो पार्टी बन्छ भन्ने मान्यतामा म विश्वास राख्दिन। वास्तवमा राप्रपाको एकता महाधिवेशनमा अध्यक्ष पदमा हामी हार्यौं। त्यो हारलाई हामीले सहृदयताका साथ स्वीकार गर्यौं। त्यस अवसरमा अध्यक्ष थापाले राप्रपा नेपाललाई नेतृत्व दिँदै आएका तत्कालीन अध्यक्ष लाक्पा तामाङप्रति आभार व्यक्त गर्दै अब आफूले कहिल्यै धोका नदिने पनि बताउनुभयो। कार्यक्रममा पूर्व मन्त्री राजीव पराजुली सहितका नेताहरूले कमल थापाको नेतृत्वमा राप्रपा नेपाल मुलुकको भरपर्दो राजनीतिक शक्तिको रूपमा स्थापित हुने विश्वास व्यक्त गरेका थिए। माउन्टेन समाचारमा पालो भएको छ विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। आयल निगमले गत माघ 18 गते प्रति लिटर 3 रुपैयाँले बढाउँदा इतिहासकै महँगो बनेको पेट्रोलको मूल्यले फेरि रेकर्ड तोडेको छ। निगमले शनिबार राति 12 बजेदेखि लागू हुन गरी 3 रुपैयाँका दरले बढाएर पेट्रोलको मूल्य प्रति लिटर 145 पुर्याएको हो। त्यसैगरी डिजेल र मट्टीतेलको मूल्य पनि 3-3 रुपैयाँकै दरले बढेर प्रति लिटर 128 रुपैयाँ कायम गरेको छ। हवाई इन्धन र ग्यासको मूल्य भने यथावत राखिएको छ। आयल निगमका सहायक प्रवक्ता पुष्कर कार्कीले अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको भाव बढेर खरिद मूल्य पनि बढेका कारण नेपाली बजारमा मूल्य वृद्धि गर्नु परेको जानकारी दिनुभएको छ। मूल्य वृद्धिपछि पनि निगमलाई आगामी 15 दिनमा 2 अर्ब 15 करोड रुपैयाँ नोक्सान हुने निगमको भनाइ छ। नेपाल आयल निगमलाई 4 फागुनमा इन्डियन आयल कर्पोरेसनले नयाँ खरिद दर पठाएको थियो। त्यसमा पेट्रोल 5.61 रुपैयाँ र डिजेल 5.62 रुपैयाँ बढेर आएको थियो। मूल्य बढेर आएपछि निगमले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयसँग मूल्य वृद्धिका लागि पहल गरेको थियो। मन्त्रालयले सहमति दिएपछि निगम व्यवस्थापनले शनिबार रातिबाट लागू हुने गरी पेट्रोल, डिजेल र मट्टीतेलको मूल्य वृद्धि गरेको हो। पछिल्लो समय अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको भाव निरन्तर बढ्दा त्यसको असर नेपाली बजारमा पर्दै आएको छ। एमसीसी संसदबाट पारित गराउने प्रधानमन्त्रीको दाउमा सबैभन्दा असन्तुष्ट रहेका दल हुन् नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी। यी दुई दलको अडानलाई राष्ट्रवादी कदमको रूपमा जनताले रुचाउँदा यसको वास्तविकताबारे बहस सुरु हुन थालेको छ। एमसीसीलाई नेपाल भित्राएर आजको परिस्थितिसम्म ल्याइ पुर्याउन नेतृत्वदायी भूमिका खेल्ने र अहिले यसैमा विरोध गर्ने माओवादी र एकीकृत समाजवादीको यो अडानमा केही स्वार्थ पो लुकेको छ कि भन्ने शंका उब्जिएको छ।
एमसीसी पास गराउने वा नगराउने भन्ने विषयमा सत्ता गठबन्धन ध्रुवीकृत भएको छ। नेपाली काङ्ग्रेस जसरी पनि एमसीसी संसदबाट पारित गराउने ध्याउनमा लागिरहँदा माओवादी केन्द्र र एकीकृत समाजवादीले संशोधन बिना कुनै पनि हालतमा पारित गराउन नहुने अडान राख्दै आइरहेका छन्। प्रमुख प्रतिपक्षी नेकपा एमाले एमसीसी बारे खुलेर बोल्न चाहिरहेको छैन। निर्णायक वार्ता भन्दै पटक पटक बसेको सत्ता गठबन्धन दलहरूको बैठकले ठोस निष्कर्ष निकाल्न सकिरहेको छैन। नेकपा माओवादी केन्द्रको संसदीय दलको बैठकले नै बिना संशोधन एमसीसी जबरजस्ती पारित गरिए आफूहरू सरकारमै नरहने निर्णय गरिसकेको छ। यता शनिबार बसेको नेकपा एकीकृत समाजवादीको स्थायी कमिटी बैठकले पनि एमसीसी संसदमा टेबुल हुन दिने र त्यसमा सबै सांसदहरूले दफाबार छलफल गरेर मात्र यसबारे निर्णय गर्नुपर्ने निष्कर्ष निकालेको छ। तर संशोधन बिना पारित हुन नहुने कुरामा एकीकृत समाजवादी अहिले पनि अडिग छ। यसलाई व्यापक रूपमा आम जनताको बीचमा बहस नगरिकन नहुने, जनताका प्रतिनिधिहरूले यसबारेमा जानकारी नलिकन नहुने, यसका कानुनी समस्याहरू र अन्य प्रकारका समस्याहरू थुप्रै रहेका र सम्झौतामा धेरैवटा विरोधाभास रहेको हुनाले र विगतमा अनेक पटक सम्झौतालाई संशोधन अनेक पटक गरिरहेको सन्दर्भलाई पनि हेर्दै संशोधन गरेर मात्रै राष्ट्रहित अनुकूल बनाएर मात्रै यसलाई पारित गर्न सकिन्छ भन्ने हाम्रो पार्टीको धारणा रहेको छ। माओवादी केन्द्र र एकीकृत समाजवादीले एमसीसीमा सरकारलाई साथ नदिइरहँदा यी दुई दललाई साँच्चै देशको माया लागेको हो कि आसन्न तिनै तहमा निर्वाचनमा जनता रिझाउने आधार खोजेको हो अड्कलबाजी हुन थालेको छ। त्यसो त माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले अमेरिकालाई एमसीसी पारित गर्ने आश्वासन दिने आशयको पत्र पठाउनुले यो भ्रम केही हदसम्म आफै चिरिएको छ। त्यसमाथि माओवादी अध्यक्ष दाहालले अहिले चुनाव नजिकिँदै गरेको अवस्थामा एमसीसी बारे निर्णय नगरी चुनाव पछि नै निर्णय गर्नुपर्ने प्रस्ताव गठबन्धनको बैठकमा राख्दै आउनु भएको छ। तत्कालीन नेकपाको सरकार छँदा एमसीसी पारित गर्ने उद्देश्यले संसदमा ल्याउँदा माधव नेपाल र पुष्पकमल दाहाल दुवै सो पार्टीको नेतृत्व पंक्तिमा हुनुहुन्थ्यो। सोही विषयलाई अहिले संसदमा पेश गर्नबाटै रोक्ने उद्देश्यले विरोध गरिरहनुले त्यसमा केही स्वार्थ पक्कै लुकेको छ भनी विश्लेषण हुन थालेको छ। पुष्पकमल दाहाल र माधव कुमार नेपाल गठबन्धन दलकै दलमा पनि बस्ने, सरकारमा पनि बस्ने, अनि हिजो समझदारी पनि गर्ने, अहिले समझदारीको चाहिँ राष्ट्रघात गर्छ भन्ने हिसाबले डबल चरित्र स्ट्यान्डको जुन चरित्र छ त्यो चरित्रले चाहिँ शङ्का उत्पन्न गरेको चाहिँ छ। उहाँले एमसीसीमा राजनीति गर्नु खोज्नु भएको जस्तो मलाई लाग्छ। मेरो चाहिँ यसलाई विश्लेषण, विशुद्ध विश्लेषण एमसीसीमा त राजनीति गर्नुभएको हो। यदि एमसीसी गलत थियो भने त हिजो नै गलत थियो भनेर उहाँले चाहिँ रिजेक्ट गरेर आउनुपर्ने हो नि त। हिजो एमसीसी चाहिँ नि ठिक थियो भनेर उहाँकै क्याबिनेटले उहाँहरूले नै समर्थन गरेर एमसीसी ल्याउनुपर्छ भन्ने, अहिले के कारणले उहाँले राष्ट्रघात देख्नुभयो, हिजो के कारणले राष्ट्रको हितमा देख्नुभयो, गम्भीर प्रश्न जनताले उहाँलाई गर्न चाहन्छन्। आफ्नै अगुवाईमा एमसीसीलाई यहाँसम्म ल्याइपुर्याएका नेताहरूले निर्णायक चरणमा यसको विरोध गर्नु वास्तविक राष्ट्रवाद हो वा जनमत आकर्षण गर्ने कार्ड हो सोच्नुपर्ने बेला आएको छ। अहिले एमसीसीको विपक्षमा व्यापक जनमत देखिरहेको बेला जनताको अभिमतलाई स्वीकार गरे जस्तो पनि देखिने, अनि यही तीर निर्वाचनका लागि भत्किएको जनाधारमा निशाना लगाउने दाउ नहोला भन्न सकिन्न। चुनावपछि मात्र एमसीसी अगाडि बढाउने भन्ने दाहालको प्रस्तावले यसलाई थप पुष्टि गरेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि सुजन चालिसेको रिपोर्ट। फोहोर व्यवस्थापन सहित बायोग्यास र प्राङ्गारिक मल उत्पादन गर्ने योजना सहित सुनसरीको इटहरीमा निर्माणाधीन फोहोर प्रशोधन केन्द्र निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। तर इटहरी उपमहानगरपालिकाले सम्झौता अनुसार काम गर्न ढिलाइ गरेकै कारण सञ्चालनमा पनि चुनौती देखिएको छ। फोहोर प्रशोधन केन्द्र सञ्चालनका लागि इटहरी उपमहानगरपालिका, वैकल्पिक ऊर्जा केन्द्र र वेस्ट एन्ड इन्भारो म्यानेजमेन्ट प्रणाली बीच निर्माणदेखि 20 वर्षसम्मका लागि सहमति भएको थियो। फोहोर व्यवस्थापनका विषयमा गरिएको सम्झौतामा केन्द्र निर्माण हुने, इटहरी 10 मा खेल मैदान, मसान घाट, बाटो, वाल निर्माण गर्ने सहमति भए पनि उपमहानगरपालिकाले सम्झौता अनुसार काम नगरेको कम्पनीको गुनासो छ। नगरपालिकाले सम्झौता अनुसारको
भवनको निर्माणका कार्य सुरु समेत नगरेकाले केन्द्र निर्माण भए पनि स्थानीयको विरोधका कारण सञ्चालनमा कठिनाई हुने हो कि भन्ने कम्पनीको बुझाइ छ। नगरपालिकाले सम्झौता गरेको यहाँको स्थानीय तहमा गर्नुपर्ने कामहरू केही पनि नभएको हुनाले यहाँको वडाध्यक्ष स्वयंले के भनिराख्नु भएको छ भने तपाईँले यहाँ काम निर्माण सम्पन्न गरेर पनि फोहोर ल्याउनु भयो भने पहिलो रोक्ने चाहिँ हामी नै हुन्छौँ है, किनभने नगरपालिकाले गर्नुपर्ने सम्झौता अनुसार कामहरू केही पनि गरिदिएको छैन भनेको गर्दाखेरि त्यो एउटा चुनौतीको विषय छ। नगरपालिकामा पटक पटक अनुरोध गरिरहेका छौँ, त्यसले सायद होला। इटहरी उपमहानगरपालिकाका 20वटै वडाबाट निस्कने फोहोरलाई व्यवस्थापन गर्दै प्रशोधन गरी बायोग्यास र प्राङ्गारिक मल उत्पादन गर्ने गरी 13.5 करोड लागतमा निर्माण सम्पन्न गर्ने गरी काम भइरहेको छ। प्रशोधन केन्द्र निर्माण सम्पन्न नहुँदासम्म फोहोर व्यवस्थापनका लागि नगरपालिकाले स्थान व्यवस्थापन गर्ने भनिए पनि उपमहानगरले उपलब्ध गराएको कम्पनीको भनाइ छ। यद्यपि उपमहानगरले भने आफूले सम्झौता गरे अनुरूप काम अगाडि बढाउन पहल भइरहेको जनाएको छ। 10 नम्बर वडासँग वडावासीहरूसँग चाहिँ जस्तै के भने त्यहाँ नै आर्यघाट बनाइदिने, त्यसपछि गएर त्यहाँको स्थानीय क्लबहरूलाई चाहिँ के अरे खेलकुद कार्यक्रमहरूमा चाहिँ अलिक प्रोत्साहित गर्ने र त्यो त्यहाँसम्म जाने बाटो बनाइदिने भन्ने किसिमको कुराहरू छ, जसमध्ये चाहिँ बाटो चाहिँ बनाइसकेको अवस्था छ। आर्यघाट र खेलकुदका क्लबहरूलाई चाहिँ पनि सहयोग चाहिँ गरि नै रहेछ। आर्यघाट बनाउने क्रममा चाहिँ हामी इटहरी उपमहानगरपालिका वडा नम्बर 10 को वडा अध्यक्षसँग चाहिँ सहकार्य गरिरहेछौँ। फोहोर व्यवस्थापनका लागि त्रिपक्षीय भएको सम्झौता अनुसार प्रशोधन केन्द्रको आवश्यक पर्ने मेसिनका लागि 40% वैकल्पिक ऊर्जाले उपलब्ध गराउने सहमति अनुसार केही रकम उपलब्ध गराइसकेको छ। प्रशोधन केन्द्र निर्माण भई सञ्चालनमा आए पश्चात प्रत्येक दिन 30 टन फोहोर राखेर 800 केजी बायोग्यास र 6 टन प्राङ्गारिक मल उत्पादन गर्न सकिनेछ। माउन्टेन टेलिभिजनका लागि सुनसरीबाट विनोद आचार्यको रिपोर्ट। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। पछिल्लो 24 घण्टामा देशभर 350 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार कुल 7096 जनाको कोरोना परीक्षण गर्दा पीसीआर विधिबाट 198 तथा एन्टिजेन विधिबाट 152 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। साथै पछिल्लो 24 घण्टामा 1272 जना संक्रमण मुक्त भएका छन् भने संक्रमणबाट 4 जनाको मृत्यु भएको मन्त्रालयले जनाएको छ। कुल संक्रमित मध्ये अहिलेसम्म 9,50,056 जना संक्रमण मुक्त भइसकेका छन्। नेपालमा निको हुने दर 97.4% रहेको छ। यो सँगै नेपालमा सक्रिय संक्रमितको संख्या 13,357 पुगेको छ। नेपालमा हालसम्म 11,917 जनाले ज्यान गुमाइसकेका छन्। नेपालमा 7,69,576 जनाले कोरोना विरुद्धको खोप लगाइसकेको पनि मन्त्रालयको ठहर छ। बाराको निजगढ नगरपालिकाको न्यायिक समितिले 3 वर्षदेखि सुरु गरेको न्याय सम्पादन प्रभावकारी बन्दै गएको छ। समितिले जिल्ला अदालतको झल्को दिने गरी इजलास कक्षकै व्यवस्था गरेर न्याय सम्पादन गर्दै आएको छ। मुलुकका अधिकांश स्थानीय तहका न्यायिक समितिहरू प्रभावकारी हुन नसकिरहेको बेला बाराको निजगढ नगरपालिका भने अपवाद बनेको छ। अधिकांश स्थानीय तहका न्यायिक समितिले पनि कानूनको अनभिज्ञता, स्रोत साधनको अभाव जस्ता कारण देखाउँदै प्रभावकारी न्याय सम्पादन गर्न सकेका छैनन्। तर बाराकै निजगढ नगरपालिकाको न्यायिक समितिले भने जिल्ला अदालतको झल्को दिने गरी इजलास कक्ष नै व्यवस्था गरेर न्याय सम्पादन गर्दै आएको छ। इजलासमा न्यायिक समितिका संयोजक र अन्य सदस्य बस्ने छुट्टा छुट्टै आसनको व्यवस्था गरेको छ। जटिल प्रकृतिका मुद्दामा संयुक्त इजलास बस्ने गरेको छ। सामान्य खालका मुद्दामा न्यायिक समितिका सदस्य तथा कानून व्यवसायीसँग परामर्श गरेर फैसला गर्ने गरिएको छ। स्थानीय तहको न्यायिक समितिमा परेको जुरीको प्रत्येक हप्ताको शुक्रबार न्यायिक निरूपण हुने गरेको छ।
लिनलाई जुनसुकै दिन पनि लिन्छौँ। हाम्रो उजुरी प्रशासक हुनुहुन्छ अनि हामीले छलफलको विषय चाहिँ शुक्रबार हप्ताको एकचोटि राखेका छौँ। यसमा पनि धेरै मुद्दाको चाप बढ्यो भने फेरि हप्तामा 2 पटक गर्ने भने अहिले एक हप्तामा 1 पटक गर्दा पनि सहज भइराखे भएर प्रत्येक हप्ताको शुक्रबार चाहिँ हामी बस्ने गरेका छौँ। घर जग्गा विवाद, अर्काको बाली नोक्सानी गरेको, चरण घाँस दौरा ज्याला मजदुरी नदिएको, घरपालुवा पशुपन्छी हराएको वा पाएको, ज्येष्ठ नागरिक पालन पोषण तथा हेरचाह नगरेको लगायतका विवादको प्रभावकारी निरूपण भइरहेको छ। न्यायिक समितिबाट सम्भव भएसम्म सरकारवाला बीच मेलमिलाप गराएर दुवै पक्षको जित हुने गरी फैसला हुने गरेको छ। नगर उपप्रमुखको नेतृत्वमा रहेको न्यायिक समिति अन्तर्गत हेर्न मिल्ने विभिन्न खालका मुद्दा नगर स्तरबाटै टुङ्ग्याउने गरिएको छ। हराएसी झगडाहरू बढी हुन्छ, विशेष गरी जग्गा सम्बन्धी साथको कुराहरूदेखि लिएर यस्ता खाले प्रकृतिका चाहिँ मुद्दाहरू बढी न्यायिक समितिमा उजुरी पर्ने गरेका छ। र यसमा चाहिँ निजगढ नगरपालिकाले हालसम्म यो चाहिँ दुवै पक्षलाई मिलाएर चाहिँ धेरै नै मुद्दाहरू मिलाएको छ स्थानीय तहमै। र केही मात्रामा मात्रै जुन चाहिँ नमिल्ने खालका मुद्दाहरूलाई उसले चाहिँ सम्बन्धित निकायमा सिफारिस गर्दछ। न्यायिक समितिबाट निर्णय गर्न नमिल्ने प्रकृतिका उजुरीलाई जिल्ला अदालतमा पठाउने गरिएको छ। नगरपालिकामै विवाद मिलाउन सकिने भएपछि प्रहरी प्रशासनमा जाने क्रम कम भएको तथा नगर स्तरबाटै सेवा पाएपछि सबैले सहज अनुभव गरेका छन्। माउन्टेन टेलिभिजन एचडीका लागि 12 सहकर्मी श्याम गुप्ताको रिपोर्ट। विभिन्न प्रजातिका कृषि उत्पादनका बिउ बिजन उत्पादनमा अग्रस्थानमा रहेको चितवनमा पछिल्लो समय उत्पादन घट्दै गइरहेको छ। यस्तो अवस्थामा केही स्थानीयहरूले जिल्लामै हाइब्रिड बिउको उत्पादन सुरु गरेका छन्। बिउ बिजन उत्पादन र बिक्री वितरणको हिसाबले चितवन अग्रणी जिल्लाहरूमध्ये एक हो। तर विगत केही वर्षदेखि चितवनमा बिउ बिजनको उत्पादन घट्दै गइरहेको छ। त्यसमा पनि हाइब्रिड बिउ बिजनको उत्पादन त नेपालमै अत्यन्तै न्यून मात्र हुने गरेको छ। यस्तो अवस्थामा चितवनका स्थानीय मकैको हाइब्रिड बिउ उत्पादनमा लागेका छन्। यो 2-3 वर्षको मेहनत हो हाम्रो चाहिँ हैन। हाम्रो सुरुमा चाहिँ फर्स्ट इयरमा चाहिँ हामीले चाहिँ यसमा कुनै पनि एडभर्टाइज नगरिकन, कुनै पनि नाम फर्म नखोलिकन हैन, नाम नराखिकन हामीले चाहिँ काम गर्यौं। त्यो वर्ष हामीले चाहिँ चिज सामान चाहिँ मकै निकाल्न सफल भयौँ। त्यो वर्ष सफल भयो हाम्रो। दोस्रो वर्ष हामीले फेरि गऱ्यौँ। दोस्रो वर्ष पनि ठिकै भयो, राम्रै भयो। अहिले तेस्रो वर्षमा हामी आउँदैछौँ। हाम्रो तेस्रो वर्षमा आइपुग्दासम्म हाम्रो अनुमानित बजेट लगभग 40 लाखको हाराहारीमा हाम्रो इन्भेस्ट भइसकेछ सबै सामानहरू सहित गर्दाखेरि। 12 बिघा क्षेत्रफलमा 40 लाख लगानी गरी उनीहरू कृषिमा होमिएका हुन्। बिउ उत्पादन गर्न नेपाल कृषि अनुसन्धान परिषदले तोकेको मापदण्ड पालना गरी यो पेसामा लागेको उनीहरूको भनाइ छ। बिउ नै हामीले मेल लाइन र फिमेल लाइन भनेर भनिएको हुन्छ र अलग अलग बिउ नै हुन्छ, एउटै बिउ होइन। तथापि मकैमा भाले र पोथी अर्गान चाहिँ हुन्छ, तर हामीले यहाँ क्रसिङ गर्न खोजेको चाहिँ भाले मकै छुट्टै, पोथी मकै छुट्टै हुन्छ र ती दुईटा जातबीच हामीले क्रसिङ गर्ने हो। उनीहरूले हाइब्रिड धान र स्थानीय चैते 5 धानको बिउ सफलतापूर्वक उत्पादन गरिसकेका छन्। अब 25 टन रामपुर 10 जातको हाइब्रिड मकैको बिउ उत्पादन गर्ने लक्ष्य रहेको छ। त्यसो त नेपालमा हाइब्रिड जातको धान र मकै लगाउनेको संख्या बढ्दो छ। बिउ उत्पादन गर्दाखेरि बिउ उत्पादन गर्ने कृषकहरूको प्रिमियम के त भन्ने कुरा चाहिँ मुख्य सवाल भएर आउँदो रहेछ। त्यसको लागि महानगरपालिकाले हामीले चाहिँ बिउ उत्पादन गर्नेलाई प्रति केजी बिउमा अनुदान दिने भनेर चाहिँ कार्यक्रम पनि राखेका छौँ। र बिउ उत्पादन गर्ने स्पेसल किसानहरूको लागि चाहिँ यान्त्रिकरणमा सहयोग गर्ने अनि सिँचाइहरूमा चाहिँ सहयोग गर्ने हामीले कार्यक्रमहरू तय गरेका छौँ। विदेशबाट खरिद गरिएको भन्दा नेपालमै विकास भएको बिउ यहाँको हावापानी सुहाउँदो हुन्छ, साथै आर्थिक रूपमा पनि सस्तो पर्ने र लाखौं रुपैयाँ विदेशीबाट जोगिनेछ। त्यसका लागि कृषि ज्ञान केन्द्रले पनि सहयोग गरिरहेको छ। किसानहरूले अहिले उन्नत बिउकै 140 रुपियाँमा बेच्ने अवस्था आएको छ भने यो पोहोर परारको भन्दा अहिले राम्रो मूल्य हो। र कृषि ज्ञान केन्द्र चितवनले प्रति केजी मकैको बिउ उत्पादन गरे बापत 20 रुपियाँ प्रोत्साहन अनुदान पनि दिने कार्यक्रम छ। हामी खाद्यान्न बालीको बिउ उत्पादन गरे बापत प्रति केजी किसानलाई 20 रुपियाँ, तेलन र दलहन बालीको हकमा चाहिँ 40 रुपियाँ पर केजी हामी
दिने कार्यक्रम स्वीकृत भएर हामीसँग आइसकेको छ। हामी किसानहरूबाट सूचना सङ्कलन गरिसकेका छौँ र केही समयमा हामी वितरण गर्नेछौँ। बिउ उत्पादन घट्दै गइरहनु देशकै लागि चिन्ताको विषय हो। अझ रैथाने बालीहरू लोप हुन सक्ने स्थितिमा पुगिसकेकोले त्यसको संरक्षण र सम्वर्धन गर्नु सबैको दायित्व हो। त्यसैले यस्ता उत्पादनशील कामहरूमा लागेका कृषकहरूलाई सबै निकायहरूको सहयोगको आवश्यक छ। माउन्टेन टेलिभिजन एचडीका लागि चितवन सहकर्मी दिलीप शर्माको रिपोर्ट। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्राम। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। चालू आर्थिक वर्षको अर्धवार्षिक समीक्षा अवधिसम्ममा नेपालले 1 खर्ब 10 अर्ब 85 करोड रुपैयाँ बराबर वैदेशिक सहायताको प्रतिबद्धता पाएको छ। अर्थ मन्त्रालयका अनुसार विभिन्न आयोजना तथा कार्यक्रम कार्यान्वयनका लागि दात्री निकायहरूबाट यस्तो प्रतिबद्धता आएको हो, जसमध्ये अनुदान सहायतातर्फ 6 अर्ब 85 करोड 26 लाख र ऋणतर्फ 1 खर्ब 3 अर्ब 79 करोड रुपैयाँ बराबर रहेको छ। अर्थ मन्त्रालयका अनुसार विश्व बैंक र एसियाली विकास बैंकबाट सबैभन्दा धेरै वैदेशिक सहायता प्रतिबद्धता आएको छ। विश्व बैंकले फाइनान्स फर डेभलपमेन्ट पोलिसी क्रेडिटका रूपमा 15 करोड अमेरिकी डलर अर्थात् 18 अर्ब रुपैयाँ ऋण सहायता नेपाललाई उपलब्ध गराउने प्रतिबद्धता जनाएको छ। त्यस्तै फिस्कल डेभलपमेन्ट पोलिसी क्रेडिटका रूपमा 12 अर्ब रुपैयाँ थप ऋण लिनका लागि वार्ता प्रक्रिया अघि बढिरहेको अर्थ मन्त्रालयले जनाएको छ। एसियाली विकास बैंकबाट ऋणका रूपमा कस्टम एन्ड लजिस्टिक रिफर्म प्रोग्रामका लागि 6 अर्ब रुपैयाँ बजेटरी सहायताका रूपमा लिन लागि छ। एडीबीकै कार्यक्रमका रूपमा नट एन्ड फ्रुट इन हिली एरिया आयोजना कार्यक्रमका 7 अर्ब 20 करोड रुपैयाँ ऋण र 1 अर्ब 20 करोड रुपैयाँ अनुदान प्राप्त गर्ने प्रक्रियामा रहेको जनाइएको छ। युरोपियन युनियनबाट सस्टेनेबल वास फर अल आयोजना कार्यान्वयनका लागि अनुदान सहायताका रूपमा 2 अर्ब 61 करोड रुपैयाँ लिने सरकारको तयारी छ। विराटनगरमा खानेपानी सुधार आयोजना सञ्चालन गर्नका लागि यो अनुदान लिन लागि हो। यो प्रस्ताव मन्त्री परिषदबाट स्वीकृत भएर सम्झौता हस्ताक्षरको प्रक्रियामा रहेको जनाइएको छ। स्थानीय तह पूर्वाधार विकास सम्बन्धी कार्यक्रम सञ्चालनका लागि बेलायतले उपलब्ध गराएको 150 मिलियन पाउन्ड स्टर्लिङ अर्थात् 25 अर्ब रुपैयाँ अनुदान सहायता लिने तयारी सरकारको छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एक पटक। प्रतिनिधि सभाको बैठक बस्नु अघि सत्ता गठबन्धनको बैठक बस्दै दलहरूबीच एमसीसीमा सहमति जुटाउने अन्तिम प्रयास। आजको संसद बैठकको कार्यसूचीमा पनि एमसीसी परेन। स्थानीय तहको निर्वाचन लगतै प्रदेश र संघीय निर्वाचन गर्ने प्रधानमन्त्री देउबाको प्रतिबद्धता। कोरोना नियन्त्रणमा सरकारले उल्लेखनीय सफलता हासिल गरेको दावी। एमसीसी संसदबाट टेबल गर्न दिने सत्तारूढ नेकपा एकीकृत समाजवादीको संकेत। यथास्थितिमा पारित गर्न नहुने अडानमा भने कायमै रहेको निष्कर्ष। सरकारको आयु बढीमा 1 वर्ष मात्रै रहेको प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको दावी। सत्तारूढ गठबन्धन स्वार्थी भएको आरोप। पेट्रोलियम पदार्थको मूल्य फेरि बढ्यो। पेट्रोल, डिजल र मट्टीतेलको मूल्य प्रति लिटर 3 रुपैयाँका दरले वृद्धि हुँदा हवाई इन्धन र ग्यासको मूल्य भने यथावत। सोमालियामा जिहादीहरूको समूह अल शबाबले गराएको आत्मघाती विस्फोटमा परेर 10 जनाको मृत्यु, 16 जना घाइते। र शहीद स्मारक ए डिभिजन लिग फुटबलमा आज 2 खेल हुँदै पहिलो खेलमा जाउला खेल र हिमालयन शेर्पा तथा दोस्रो खेलमा मनाङ मर्स्याङ्दी र एनआरटी भिड्ने। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन एचडी। नमस्कार।